म पनि पढ्छु तपाईँ सुनिदिनुहोस् परम प्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ आमेन मैले यो सपना तिनको सत्र धेरैचोटि प्रचार गरेको छु मलाई या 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 मा याद भएन यहाँ मैले यहाँ यो हाम्रो यो चर्चमा चाहिँ प्रचार गरेको छ कि छैन यो वचन वचनबाट मलाई याद भएन मैले मलेसियामा धेरैचोटि प्रचार गरेको छु तपाईँहरू कतिलाई थाहा छ होला पहिला गड टिभी भन्ने आउँथ्यो हेर्नुभयो तपाईँले गड टिभी गड टिभीमा मैले यो फर्स्टचोटि यो वचन सुनेको अनि त्यो वचन प्रचार गर्ने मान्छे चाहिँ माइक पिलाभाची भन्ने एउटा मान्छे छ इङ्ल्यान्डको मान्छे हो माइक पिलाभाची ठुलो चर्चको पास्टर हो अनि त्यो पास्टरले प्रचार गरेको हो यो सपन्या तिनको सत्र अनि मलाई मा। मा ती मान्छेको वचन यस्तो मन पर्यो मैले उसको वचन धेरैचोटि सुने युट्युबमा युट्युबमा धेरैचोटि उसको वचन सुनेपछि मैले आज जति पनि कुरा भन्छु आधी जति चाहिँ ती माइक पिला भाँचीले भनेकै कुरा हो यति राम्रो लाग्यो मलाई त्यसपछि तर मैले तपाईँहरूलाई हामी प्राय म वचन प्रचार गर्दा मैले मतीबाट प्रचार गरेँ लुकाबाट प्रचार गरेँ रोमीबाट गरेँ पहिलो कोरोन्थीबाट गरेँ त्यसपछि हामी हिब्रूको पुस्तकमा गयौँ एउटै पुस्तकबाट एक अध्याय दुई अध्याय गर्दै हामीले प्रचार गर्थ्यौँ म अहिले चाहिँ पुरानो नियममा घुमिरहेको छु अस्ति मैले आमासको पुस्तकबाट प्रचार गरेँ म आज सपन्याको पुस्तकबाट प्रचार गर्छु फेरि म अर्को अर्कोचोटि अर्कैवटा पुस्तकबाट डल्लैवटा पुस्तकबाट प्रचार गर्ने गर्छु ए आज चाहिँ सपन्याको पुस्तक छ यसमा जम्मा जम्मी तिनवटा अध्याय छ यसमा कतिवटा अध्याय छ तिनवटा अध्याय छ अनि यो लेख्ने मान्छे चाहिँ को भन्दाखेरि सपन्या हो यो लेख्ने मान्छे इङ्ग्लिसमा जैपनिया भन्छ अङ्ग्रेजीमा जैपनिया भन्छ नेपालीमा सपनिया हो है लेख्ने मान्छे चाहिँ अनि यो सपनिया भन्ने मान्छे को हो भन्दाखेरि इजरायलमा एउटा राजा छ उसको नाम चाहिँ हिजिकिया इजरायलमा को छ अरे राजा थियो हिजिकिया राजा इजरायलको राजाहरू प्राय दुष्ट राजा थियो नराम्रो राजा थियो नराम्रो राजाहरू मध्येमा प्राय सबैभन्दा राम्रो राजा चाहिँ हिजिकिया हो दाउद र सोलोमन पछाडिको को राजा अरे हिजिकिया अनि यी मान्छे चाहिँ हिजिकियाको ना नाति अथवा जनाति अथवा उसको त्यो खानदानको मान्छे हो यहाँ बाइबलमा चाहिँ जनाति भनेर लेखेको छ मोस्ट प्रब्ली ऊ चाहिँ नाति हो नातिको छोरा भने चाहिँ जनाति नै पर्छ होला जे हिजिकियाको हिजिकिया उसको छोरा छोराको छोरा अनि छोराको छोरा, छोरा चार नम्बरमा पर्नुपर्ने यो मान्छे सपन्याहरू चाहिँ साही खानदानको मान्छे हो र सपन्याले जति बेला उसले यो प्रचार गरेको थियो उसको त्यो अगमबानी बोलेको थियो त्यतिखेर होसिया सिया यो हो यो सियाहा भन्ने राजा थियो को राजा थियो अरे त्यस त्यो जमानामा यो सिया भन्ने राजा थियो अनि यो रोस यो सिया भन्नेको पनि नाता पर्थ्यो सपन्या चाहिँ उसको मतलब चाहिँ सपन्या चाहिँ खानदानी अगमबक्ता थियो राज राजकीय घरानाको सही खानदानको चाहिँ के भन्थ्यो यो मान्छे चाहिँ के थियो अगमबक्ता थियो मैले अस्ति नै शनिबार प्रचार गरेको थिएँ आमासको बारेमा आमोस पनि अगवक्ता हो नि आमोस आमोस के काम गर्थ्यो भन्नुहोस् त भेडा गोठाला गर्थ्यो आमोस चाहिँ गोठालो आमोस चाहिँ खेती किसानी गर्ने मान्छे हो भनेपछि सपन्या चाहिँ के हो साई खनदानको मान्छे हो है राजकीय शासनको राजकीय घरनाको मान्छे हो र आमोसको ए यो सपन्याको अर्थ चाहिँ परमेश्वरमा लुकाइएको आमोस चाहिँ गोठालो मान्छे हो खेती किसानले गर्ने अगम बक्ता हो भने सपन्या चाहिँ शाही खानदानको मान्छे हो र सपन्याको अर्थ चाहिँ परमेश्वरमा लुकाइएको माइक पिला भाषीले भनेको एउटा कुरा भन्छु ल उसले के भन्थ्यो भने तपाईँहरूलाई सपन्या थाहा छ भनेर सोध्थ्यो तपाईँहरूलाई सपन्या थाहा छ प्रायलाई थाहा हुँदैन क्या सपन्याको पुस्तक बाइबलमा कतिवटा किताब छ हेर्नुहोस् त बाइबलभित्र छैसठीवटा किताब छ बाइबलको छैसठीवटा किताबमा चाहिँ कति किताब चाहिँ सानो सानो छ कि एक अध्याय दुई अध्याय तिन अध्याय चार अध्याय पाँच अध्यायको छ प्राय मान्छेले पढ्या हुँदैन मैले पनि यो सपन्या भन्ने मान्छे त्यो मान्छेले प्रचार सुन्नुभन्दा अगाडि मलाई थाहा थिएन अनि उसले के भन्थ्यो भने तपाईँहरूले सपन्याको पुस्तक पढ्नुहोस् भन्थ्यो बुझ्नुभयो कसले भन्थ्यो अरे माइक पिला भाजीले पास्टरले भन्थ्यो सपन्याको पुस्तक पढ्नुहोस् किनभने एक दिन हामी स्वर्ग जान्छौँ जान्छौँ जान्दैनौँ रेबिका बहिनी छोरी हामी स्वर्ग जान्छौँ त्यही स्वर्ग जानुलाई मरिहत्तै गरेर चर्चाको हतार हतार गरेर त कम लादी काम छोडी छोडी हतार हतार गरेर होइन कति काम राखेर जबरजस्ती आएको ढिलै भाइ पनि आएको होइन रञ्जित सँग त्यही स्वर्ग जानु आशाले आएको डबल <laughs> स्वर्ग जानुस् भनेर करुणा जा, त छ दुईचोटि आइसक्यो चर्चमा बिहानै अर्को चर्चमा पनि गयो अनि आज पनि गयो डबल <laughs> स्वर्ग भाइ ऊ दुइटैमा जानु पाउँथ्यो तर स्वर्ग चाहिँ एउटा मात्रै छ है अनि त्यसपछि अब स्वर्गमा त हामी अनन्तसम्म बस्छौँ होइन त पृथ्वीमा अब अब अस्सी वर्ष साठी वर्ष सत्तरी वर्ष अनि त्यसपछि एक सय वर्ष धेरै बाँचिएला अथवा एक सय बिस वर्ष जति वर्ष बाँचे पनि हामी एक दिन त हामी स्वर्ग संसार छोडेर स्वर्गमा जान्छौँ स्वर्गमा चाहिँ जा हामी अनन्तसम्म बस्छौँ अनन्तसन बस्यो भने सपन्या मान्छेसँग भेट हुँदै हुँदा हुन्छ अनि गफ हुन्छ जयमसी अथवा उताको भाषा के हो थाहा छैन जयमसी भन्ला अनि हाम्रो त नेपालीमा खाना खायो जा। भन्छ होइन खाना खायो भन्दा उसले पनि खाना खायो भन्ला अनि गफ गर्दै गर्दै गर्दा अनि त्यसपछि मेरो नाम त सपन्या हो भन्छ तपाईँको नाम के अब हामी आफ्नो नाम उसको नाम के हो सपन्या फेरि उसले प्रश्न गर्छ तिमीले मैले लेखेको किताब पढ्यौ भन्दाखेरि अब पढिना भन्यो भने लाज हुन्छ कि <laughs> हुँदैन ओहो पढिन त भन्यो भने त बडो लाज हुन्छ क्या हुन्छ कि ना बहिनी होइन मेरो नाम सपन्या हो संसारमा हुँदा मेरो बाइबलमा छ छठी बाइबलमा छैसठी किताब थियो त्यसमध्येमा हाक गएर अब कुकको बिचमा सपन्या भन्ने किताब थियो त्यो मैले लेखेको थियो तपाईँले पढ्नु भयो भनेर सोध्यो भने पढिना भन्यो भने के हुन्छ लाज हुन्छ यदि तपाईँहरू स्वर्गजनालाई तयार हुन्छ भने बाइबल चाहिँ पढ्नुहोस् है किनभने बाइबल लेख्ने मान्छे स्वर्गमा भेट्छै भेट्छ युना पनि भेट्छ औबोधिया पनि भेट्छ आमोस पनि भेट्छ म भेट्छ मर्कुस भेट्छ पत्रुस भेट्छ अनि पत्रुसले त सोधिहाल्छ सुरुमै लेख पढ्यो भन्दा अनि पढिना भने त पत्रुसले गोद गोत्नु मेरो लाग्दैन पत्रुस अलिक खत्रा खालको हो नि त तँ जा निस्केर जा भन्नु बेर लाउँदैन कसले पत्रुसले त्यस कारण पत अरू केही नपऱ्यो भने पत्रुसै पढ्नुहोस् हो त्यो मान्छे त खतरा छ युहन्नाले माइन्ड गर्दैन युहन्ना त एकदम भलात्मी मान्छे हो शान्त नेभर माइन्ड तपाईँ आइहाल्नु भयो अब यहीँ स्वर्गमा पढौँ भन्छु बेर्लाउँदैन युहन्नाले चाहिँ किन ऊ भलात्मी हो नि त पत्रुसले त गोद्नु बेर लाउँदैन पानीमा हिँडेको मान्छे हो त्यसकारण पत्रुस चाहिँ पढ्नुहोस् अरे केही नपढे भने आजै बेलुका गएर पढ्नुहोस् है के, के थाहा भरे सुत्दा सुत्दै फेरि परमेश्वरले स्वर्ग बोलायो अन्त फेरि गाह्रो हुन्छ त होइन त पत्रको पुस्तक पढ्नुपर्छ सपन्याको कुरा गर्दैथ्यौँ त्यसपछि यो सपन्याको पुस्तक चाहिँ कतिखेर लेखेँ भन्दाखेरि छ सय पच्चिस बिसीतिर लेखेको हो कहिले लेखेको अरे छ सय पच्चिस बिसीतिर अथवा यसु ख्रिस्ट जन्मिनुभन्दा छ सय पच्चिस वर्ष अगाडि लेखेको हो अहिले येसुख्रिस जन्मेको कति वर्ष भयो दुई हजार तेइस वर्ष भयो कति भयो अरे दुई हजार तेइस वर्ष लगभग त्यति भयो भनेपछि यो पुस्तक चाहिँ यसु ख्रिस जन्मिनुभन्दा छ सय पच्चिस वर्ष अगाडि लेखेको हो र जतिखेर यो अगमबानी आयो त्यतिखेर सामरी रा सामरी राज्य चाहिँ असुरहरूले लगिसकेको थियो अब सुन्नुहोस् है ध्यान दिएर दाउदको छोरा पहिलो राजा को इजरायलको सावल पहिलो राजा को हो सावल सावल पछि को राजा भयो दाउद दाव। दाउद पछि को राजा भयो सोलोमोन सोलोमोन राजा भयो सोलोमोनपछि चाहिँ दुईवटा राजा भयो सोलोमोनपछि चाहिँ इजरायल राज्य दुईवटा भयो इजरायल राज्य कतिवटा भयो दुईवटा भयो नर्थन इस्ट वेस्ट इस्ट वेस्ट नर्थ साउथ नर्थ उत्तर उत्तरतिरको चाहिँ सामरिया भन्छ त्यसमा दसवटा जाति छ अनि अर्को उत्तर दक्षिणतिरको चाहिँ दुईवटा राज्य छ त्यसको चाहिँ यहुदा भन्छ अनि त्यो सामरया राज्यलाई इजरायल भन्छ त्यसको राजधानी चाहिँ सामरिया अनि यताको दक्षिणतिरको लागि चाहिँ यहुदा राज्य भन्छ त्यसको राजधानी चाहिँ यरुसलेम र यो हामीले सपन्याको पुस्तक पढ्दै गर्दाखेरि इजरायल राज्य चाहिँ असुरहरूले लगिसकेको छ नाम निसाना छैन इजरायल राज्य गएर गइसकेको छ यो सपन्याको पुस्तक आउँदै गर्दा त्यसपछि सपन्याले फेरि यहुदाको जातिलाई के भन्दैछ भने तिमीहरू पनि ध्यान देऊ तिमीहरू पनि परमेश्वरको आराधना गर तिमीहरू पनि परमेश्वरको महिमा गर तिमीहरू फर्क आफ्नो अपराध बढ आफ्नो पापबाट फर्केर आऊ है नत्र तिमीहरू पनि लगिने छौ अरू देशले तिमीहरूलाई पनि लानेछौ है भनेर चाहिँ अगमबानी गरेको हो र यो पढ्दै गर्दाखेरि सपन्याले भनेको पनि मान्दैन त्यसपछि सपन्याले अगमबानी गरेको बिस वर्ष पछाडि पहिलोचोटि बेबिलोनियनहरूले आएर इजरायलीलाई लगेर जान्छ त्यसलाई बेबिलोनी इजाइल भन्छ लगभग त्यसको बिस वर्ष पछाडि सपन्याले अग अगमबानी गरेको कति वर्ष पछाडि बिस वर्ष पछाडि बेबिलोनीहरूले आएर इजरायलीहरूलाई लगेर जान्छ बेबिलोनीहरू चाहिँ जा अहिलेको इराक इरानमा पर्छ बेबिलोन देश मेरो विचारमा त्यही हो तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ त्यसपछि जब सपनियाले यो प्रचार गरेको थियो त्यो प्रचार गर्दाखेरि को राजा थियो भन्दाखेरि योसिया भन्ने राजा थियो इजरायलमा जम्मा बिसजना राजा थियो युदामा कतिजना राजा थियो अरे बिसजना यो योसिया भन्ने चाहिँ सोह्र नम्बरको राजा हो सोह्र सत्र अठार उन्नाइस बिसमा चाहिँ इजरायललाई लगेर जान्छ त्यसपछि यो सपन्या तपाईँहरूले यस सपन्या सुरुमा निकाल्नुहोस् एक निकाल्नुहोस् म यो सर र पढ्छु यो किताबको बारेमा भन्छु प्रचार सुरु भएको छैन यो चाहिँ पढाइ हो यो यति पढ्यो भने तपाईँहरू एमडिपमा पढ्छ मैले एमडिपमा पढेको मैले एम पैँतिस हजार तिरेर पढेको वर्षमा तपाईँहरू फ्रीमा <laughs> त्यस कारण तपाईँहरूलाई <एले> छ सपन्या <laughs> एकको चारदेखि दुईको तिन पदसम्म चाहिँ यहुदाको विरुद्धमा अगमबानी गरेको छ कसको विरुद्धमा यहुदाको विरुद्धमा यहुदा राज्यको विरुद्धमा त्यसपछि दुईको चारदेखि सात पदसम्म चाहिँ पलस्तीहरूको विरुद्धमा अगमबानी गरेको छ पलस्तीहरूको विरुद्धमा त्यसपछि दुईको आठदेखि एघारसम्म चाहिँ मोआबी र अमोनको विरुद्धमा अगमबानी गरेको छ अनि दुईको गरुण बाह्रदेखि पन्ध्र पदसम्म चाहिँ कुस कुस भनेको इथियोपिया इथियोपिया देश र असुरको विरुद्धमा अगमबानी गरेको छ अनि तिनको एकदेखि सात पदसम्म चाहिँ यरुस्लिमको विरुद्धमा फेरि यरुस्लिम र यहुदाको विरुद्धमा के अरे अगम्बानी गरेको छ त्यसपछि तिनको आठ तिनको आठमा चाहिँ सबै मान्छेको न्याय हुन्छ है भनेर भनेको छ तिनको आठ म पढ्छु तपाईँले हेरिदिनुहोस् है यस कारण परमप्रभु भन्नुहुन्छ गवाई दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरह जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु सम्पूर्ण पृथ्वी मेरो दाहाको आगोले भष्मा हुनेछ भने चाहिँ यो चाहिँ युनिभर्सल जजमेन्ट भन्छ यो चाहिँ सम्पूर्ण संसारको सबै जातिको न्यायको बारेमा चाहिँ अगम्बानी गरेको हो त्यसपछि तिनको नौदेखि बिससम्म चाहिँ मुक्तिको प्रतिज्ञा गरिएको छ के को प्रतिज्ञा गरिएको छ मुक्तिको परमेश्वरले मुक्ति, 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 मुक्ति दिनुहुन्छ परमेश्वरले उद्धार गर्नुहुन्छ परमेश्वरले क्षमा गर्नुहुन्छ परमेश्वरले माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ लेखेको छ तिनको आठदेखि बिस वर्षसम्म त्यसमध्येमा हामीले कुन पद पढ्यौँ तिनको सत्र म फेरि पढ्छु परम प्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ उहाँले आफ्नो प्रेममा मातालाई शान्त पार्नुहुनेछ गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ आमेन आमेन सपन्याले यो अगमबानी गरेको बिस वर्ष पछाडि उनीहरू अहिले कुन देशमा छ बेबिलोनीको बन्धनमा परेको छ दासत्वमा परेको छ इजरायलमा उनीहरू मजाले जीवन बाँचिरहेको थियो अहिले बिस वर्ष पछाडि उनीहरू कहाँ छ बेबिलोनीहरूले उसलाई लगेर बन्धनमा राखेको छ दासत्व दास दासी भनेर बनाएर राखेको छ त्यतिखेर यो वचन उनीहरू याद गर्छ फर्स्टमा के भन्छ भनौँ परमप्रभु तेरा परमेश्वर त हुन्छ द दलड यर गड इन युर मिट्स भन्छ इङ्लिसमा नेपालीमा चाहिँ परमप्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ भने लेखेको छ भने इङ्ग्लिसमा चाहिँ लर्ड युवर गड इन यर मिस तिमीहरूको माझमा तिमीहरूको परमेश्वर हुनुहुन्छ है भनेर लेखेको छ बुझ्दैन हुन्छ परमप्रभु कसित हुनुहुन्छ म मसित परमप्रभु हुनुहुन्छ परमप्रभु मसित हुनुहुन्छ भने चाहिँ योहनना एकको चौधले भन्छ अनि वचन देहदारी हुनुभयो के भन्छ योना एक अनि वचन देहदारी हुनुभयो र हाम्रो वचन देहदारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो आमेन हामी युवन्ना एकको चौधले भन्छ बच्चन चाहिँ देहदारी हुनुभयो है परमेश्वरले स्वर्गको वैभवलाई त्यागेर संसारमा आउनुभयो किन भन्दाखेरि तपाईँ र मसँग बास गर्नको लागि अनि त्यसपछि त्यस्तै दुई कोरोन्थी एकको एक्काइसले भन्छ हामी दुई कोरोन्थी एकको एक्काइस पढ्नेछौँ अनि बाइस दुई करोन्थी एकको एक्काइस र बाइसले भन्छ के भन्छ भन्दाखेरि अब म सुन्नुहोस् म पढेर सुनाउँछु सुना। सुना। तपाईँलाई तर हामीलाई तिमीहरूसँग क्रिस्मा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ आमेन हाम्रो हृदयमा बैनाको रूपमा के दिनुभएको छ पवित्र आत्मा दिनुभएको छ उसको मतलब चाहिँ ट्वेन्टी फोर आवर्स सातै दिन हरेक समय हरेक मुमेन्ट हरेक पलमा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ आमेन परमेश्वर मसँग हुनुहुन्छ कति राम्रो कुरा छ छैन गड इज अलवेज विथ अस गड इज अलवेज विथ मी परमेश्वर सत्य सधैँ मसँग हुनुहुन्छ यसको मतलब चाहिँ वेन वी क्राई जब हामी रुन्छौँ परमेश्वर हामीसँग हुनुहुन्छ जब हामी चिन्तामा हुन्छौँ परमेश्वर हामीसँग हुनुहुन्छ जब हामीलाई ज्वरो आउँछ परमेश्वर हामीसँग हुनुहुन्छ जब हामीलाई के अरे बिरामी हुन्छ परमेश्वर हामीसँग हुनुहुन्छ जब हामी खाँचोमा पर्छौँ परमेश्वर हामीसँग हुनुहुन्छ जब हाम्रो चित्तहरू दुख्छ परमेश्वर हामीसँग हुनुहुन्छ जब हामीलाई रिस उठ्छ परमेश्वर हामीसँग हुनुहुन्छ अर्को कारण अर्को अलिक अर्को अलिक नराम्रो कुरा पनि छ जब हामी रिसाउँछौँ पाप गर्छौँ करप्सन गर्छौँ भ्रष्टाचार गर्छौँ अन्याय गर्छौँ लुट्छौँ चोर्छौँ मार्छौँ लुट्छौँ त्यतिखेर पनि परमेश्वर हामीसँग हुनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी एकदमै धेरै सतर्क हुनुपर्छ मस्तै एउटा दिदीसँग बात मार्दैथेँ त्यो दिदीसँग मैले जम्मा बोलेको त्यहीचोटि मात्रै हो तर त्यो दिदीलाई सबै थाहा छ मेरो बारेमा उयो छिमेकी दिदी हो क्या पल्लो घरको <laughs> उता झ्यालबाट हेर्दैछ अहिले त्यो <laughs> दिदीलाई त था? सबै थाहा रहेछ था। म त तर्सेको छु नि त उसको मतलब त मैले फटाकुरा गरेको भए त अनि पास्टर भनेर नि थाहा छ है त्यस कारण परमेश्वर हामीसँग सधैँ हुनुहुन्छ बुझ्दै हुनुहुन्छ झन् हाम्रो के अरे कमला दिदीलाई गाह्रो कमला दिदी खासमा पास्टर जस्तै हो होस्टेलको लागि त पास्टर भयो नि त अनि होस्टेलमा अब कति धेरै जवानहरू आउँछ चर्च चा। जाँदा जान, जान थाहा छ चर्चमा जाने नि यस्तो भनिहाल्छ यहाँ मान्छेले पास्टरले के भन्यो चाहिँ पास्टर भए पनि यस्तो भन्छ विश्वासीले यस्तो गर्यो भने चाहिँ विश्वासले पनि यस्तो भनिहाल्छ त्यस कारण हामी त एकदम सतर्क हुनुपर्छ दुई नम्बर भन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ आमेन मसँगै हेर्नुहोस् त उहाँ बचाउनलाई आ शामर्थी उनुछा। शामर्थी उनुछा। ए सामर्थी हुनुहुन्छ परमेश्वर है जुन परमेश्वर हामी विश्वास गर्छौँ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ द माइटी वान विल सेभ भन्छ इङ्ग्लिसमा द माइटी वान विल सेभ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ कोभिडको बेलामा हामीले यो वचन बिर्स्यो नि कोभिडको वचनमा कोभिडको समयमा हामीले यो वचनलाई यादै गरेनौँ तर परमेश्वरले के भन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ यदि परमेश्वरले हाम्रो जीवन बिस वर्षको लागि मात्रै भएको छ भने यदि परमेश्वरले हाम्रो जीवन पच्चिस तिस चालिस उहाँले जति तोक्नु भएको छ त्यो तोकुन्जेल उहाँले हामीलाई बचाउनुहुन्छ आमेन तर उहाँले कहिले पनि भन्नुहुन्न परमेश्वरले मेरो तेरो जीवन चाहिँ यति राखेको छु है भनेर तर उहाँले के हुन्छ उहाँ बचाउनुलाई सामर्थ्य हुनुहुन्छ एउटा एउटा उदाहरण दिनुभएको थियो त्यो मान्छेले त्यो माइक पिला भाँचीले त्यो उदाहरण मलाई मनपर्छ उसले माइक टाइसनको उदाहरण दिएको थियो माइक टाइसन चिन्नुहुन्छ तपाईँ कतिजना चिन्नुहुन्न होला जोन्सिना थाहा छ अब ओ म माइक टेसनलाई जोन्सिना बनाउने जोन्सिना थाहा छ होइन त्यो रेस्लिङ खेल्ने मान्छे के म मा पहिला रेस्लिङ थुप यसो यसो गर्छ नि होइन त जोन्सिन यसो यसो गर्छ होइन उसको त्यो यसो यसो गरेर ऱ्याङ हाने चाहिँ जितिहाल्छ होइन त लास्टमा जित्ने बेलामा चाहिँ यसो यसो गर्छ स सधैँ चाहिँ गर्दैन है त्यसले गर गर है खेल्छ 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 अनि अब अब मैले जित्छु है थाहा पाएपछि चाहिँ यसो यसो गर्छ त्यसपछि ऱ्याङ्गै हानेपछि जित्छ तर मलाई जिन्दगीमा सबैभन्दा नबुझेको खेल चाहिँ रेस्लिङ हो म कहिल्यै बुझ्दिनँ कि कसरी पोइन्ट आउँछ कसले जित्छ पहिला पहिला म रेस्लिङ हेर्थेँ सानोमा मेरो छोरा जत्रो हुँदाखेरि जसले धेरै कुटे खान्थेँ त्यसले जित्थ्यो लास्टमा ए रेस्लिङ चाहिँ कुटे खानेले जित्ने होला जस्तो लाग्थ्यो क्या पछि पछि त फेरि गोदेको गोदे गोदेकोहरूले गोदे गोदे पनि जित्दो रहेछ म अहिले बुझ्दिनँ त्यो रेस्लिङ अनि म कतिचोटि गुगल गर्छु क्या रेस्लिङ रियल हो भन्छु इज इज इट ट्रु रेस्लिङ इज ट्रु गेम भन्छु तल लेख्छ होइन भन्छ के के भन्छ है सिडिले पनि नङ्की डङ हान्छ त्यो झन् एउटा केजमा यस्तो त्यो पिन्जडाभित्र थुनेर त मार्ने जस्तो रहेछ नि त अनि यस्तो त्यो सिँढीले हाँदोरहेछ कुर्सीले हाँदोरहेछ अनि त्यो मैले मैले पढेको त्यो कुर्सीहरू चाहिँ रियल होइन त्यो त्यस्तै खालको बनाएको टेक्निक लगाएर बनाएको भन्छ बना अनि बना मैले त्यो हेर्नै छोडिदिएँ क्या आजकल म हेर्दिनँ तर कहिलेकाहीँ त्यो अरू फुटबलहरू हेर्दै गर्दाखेरि त्यो बिचमा रेस्लिङको एडभर्टाइजहरू आउँछ रेस्लिङ हुन्छ भनेर हुन्छ जे होस् अब हामीले एउटा कार्यक्रम गर्ने भयौँ के गर्ने भयौँ एउटा कार्यक्रम गर्ने भन्यो दि, गाउँको दुई तिनजना आएर हामीलाई के भन्छ तिमीहरू ख्रिस्चियनहरू यो कार्यक्रम गर्नु पाउँदैनौ भन्छ होइन अब दादाहरू आएर भनौँ न टोलेको डराएर तिमीहरू यो ख्रिस्चियनहरू यो का, यहाँ कार्यक्रम गर्न पाउँदैनौ भन्यो ठ्याक्कै जोनसिना आयो अमेरिकाबाट जोनसिना आयो त्यसको ग्रुपै आयो छ चारजना काठमाडौँ घुम्नु आएको छ चारजना ग्रुपै रेस्लिङ खेल्ने यात्रो यात्रोहरू के बङ्गालहरू सट्टा आयो अनि ल पास्ट भक्त यो हामी सगरमाथा घुम्छौँ कता कता घुम्छौँ त्यो कार्यक्रमको दिन चाहिँ हामी तेह्रमा आउँछौँ है भन्यो भने त हामीलाई खुसी हुँदैन त्यसपछि हामी फेरि आयो अहिले कोस हामी हामीसँग जोनसिनाको ग्रुपै छ सातजना टक्क अनि त्यसपछि त्यो टोली टोलीगुन्डाले भन्दा हामी डराउँछौँ को छ हामीसँग जोनसिना सिना छ अब जोन चाहिँ सात आठजना छ के त्यतिखेर चाहिँ उसले माइक टाइसन भन्थ्यो अहिले चाहिँ हामीसँग को छ जोनसिनाको ग्रुपै छ भने चाहिँ त्यो टोली टोलीगुन्डाहरूसँग हामी डराउँछौँ त डढाउँदैन नि त्यही मामाथि अमेरिकाबाट आएको पैसा पनि छ उनीहरूसँग त होइन त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ जोन सिना भन्दा पनि शक्तिशाली छ भनेर भन्थे बुझ्नुहुन्छ हाम्रो परमेश्वर जोन सिना भन्दा पनि पावरफुल हाम्रो परमेश्वर जोन सिनाको ग्रुप भन्दा पनि शक्तिशाली हुन्छ उहाँ तपाईँ र मलाई बचाउनलाई सामर्थ्य हुनुहुन्छ आमेन आमेन यो कुरा चाहिँ युदी जातिहरूले त्यो बेबी लुनीहरूको दासत्वमा पढेकोलाई सम्झिन्छ ओहो सपन्याले यसो भनेको थियो हाम्रो परमेश्वर चाहिँ सामर्थ्य हुन्छ उहाँले मलाई बचाउनुहुन्छ यो बेबी लोनहरू के हो र भनेर सपन्याले सम्झिँदैछ अहिले बुझ्दैन हुन्छ सपन्याले भनेको वचन एउदी जातिहरूले सम्झिन्छ दासत्व भनेको बुझ्नुहुन्छ भाइ तपाईँ दास दासी के दासदासी क्या दासदासी नोकुर नोकर नै भएको छ यो नोकर नोकरी भन्दा अलिक जटिल शब्द हो दास दासी भनेको नम्बर थ्रीमा चाहिँ के भन्नु छ भने उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ आमेन हि विल रिजोइस ओभर यु विथ ग्ल्याडनेस भन्छ इङ्ग्लिसमा उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ बुझ्दै हुन्छ उहाँ परमेश्वर मसँग अत्यन्तै आनन्दित हुनुहुन्छ आनन्दित भनेको खुसी कहिले पनि नरिसक्नु भनेको परमेश्वर मसँग कहिले पनि रिसाउनुहुन्न परमेश्वर मसँग सधैँ ह्याप्पी जहिले खुसी हुनुहुन्छ उहाँ कहिले पनि अँध्यारो मुख लाउनु हुन्न परमेश्वर कोसँग मसँग हामी नभन्नुहोस् म भन्नुहोस् कोसँग मसँग साथी त रिसाउँछ है साथी कहिले रिसाउँछ कहिले ठुस्किन्छ कहिले त्यसै बाङ्गिन्छ हाम्रो परमेश्वर सधैँ मसँग आनन्दित हुनुहुन्छ मैलेसँग एउटा मान्छे थियो क्या मैले तपाईँलाई भने होला मिस्टर खु भन्ने मान्छे कुलङ जिल्लाको धनी मान्छे धनी धनी परिवारको मान्छे त्यो मान्छेलाई फोन गर्दा मैले उसको नाम सेभ गरेको छु मिस्टर खु भनेर अहिले पनि मसँग वाट्सएपमा हामी बात मार्छौँ त्यो मान्छेले फोन गर्दा मलाई साह्रै खुसी लाग्थ्यो यति खुसी लाग्थ्यो किन त्यसले उसले जम्मा जम्मी दुइटै मात्रै कुरा भन्थ्यो अरू केही पनि भन्दैन थियो कि त चिया खान जाउँ भन्थ्यो कि त भात खान जाउँ भन्थ्यो उसले मिनुम मिनुम कि त मकान मिनुम भनेको पिउनु जाउँ भनेको चिया कफी मकान भनेको खाना हो उसले भन्ने भनेको दुइटै मात्रै कुरा हो ठ्याक्कै घरमै लिनु आउँथ्यो गाडीमा अनि जानेर खान्थ्यौँ दुईजना गर्थ्यो बुझ्दैछ रेबेगा फोन गरेर के भन्थ्यो जम्मा दुइटै कुरा मात्रै कि त चिया खान जाउँ कि त भात खान जाउँ भन्थ्यो अब त्यस्तो मान्छे पाएन खुसी हुँदैन <laughs> सधैँ क्या फेरि कहिले गर्यो भने फोन गर्ने बित्तिकै भन्ने भनेको जम्मा दुइटै मात्रै कुरा हो कि त चिया खान जाउँ कि त भात खान जाउँ अनि त्यसपछि खाँदै गर्दाखेरि तिम्रो केही काम त थिएन होला नि भनेर सोध्छ अनि मैले थिएन भन्छु अनि उसले जहिले मलाई फोन गर्थ्यो अनि प्रायः हप्तामा हामी पाँचचोटि जान्थ्यौँ होला अनि मलेसियामा चाहिँ यस्तो हुन्छ कि सबैजना काममा जान्छ नि त सबैजना काममा जान्छ क्या मलेसिया पढ्ने पढ्न जान्छ खेल्ने खेल्न जान्छ अनि उसको चाहिँ खासमा त्यो खाना खान जाँदा साथी नहुँदो रहेछ नि उसले मलाई लगेको एउटा त्यो पनि हो अर्को चाहिँ यो मान्छे पनि एक्लै छ यो नेपालबाट आएको एक्लै बस्छ यसलाई पनि सहायता गरौँ भनेर उसले मलाई सहायता गरेको बुझ्दैन हुन्छ अँ फोन गरेपछि के भन्थ्यो अरे यता खुच्चिया खानु जाऊ यता भात खानु जाऊँ आनन्द लाग्दैन त्यस्तोमा चाहिँ पायो भने हाम्रो त्यस्तो साथी भने कस्तो मजा नेपालमा त पाउँदैन नेपालमा त फोन गएपछि काष्ट भार तपाईँलाई एउटा कुरा गर्नु छ भनेपछि पैसा माग्छ थाहा पाउँदा भयो किन अरू कुरा चाहिँ भेटेँ भनिहाल्छ तपाईँसँग भेटेरै कुरा गर्नुपर्ने थियो हो भनेपछि स्योर हो पैसा माग्छ नेपालमा त फोन आयो भने त डर पो लाग्छ मलाई <laughs> मेसेज गर्छ नि मेसेज गरेर वास्तवमा तपाईँलाई भेटेरै कुरा गर्नु थियो अरेपछि चाहिँ ए <laughs> सा, चा, ला चा, ला अब यसले पैसा मागेर चाहिँ थाहा पायो हन्ड्रेडमा नाइन्टी पर्सेन्ट त पैसै माग्छ साँच्ची हो हो कि न रहेछ अनि डर लाग्छ जब मान्छेले तपाईँलाई भेटेर कुरा गर्नु थियो अरे चाहिँ मलाई डर लाग्छ ला अब पैसा माग्छ अब छ भने पो दिने छैन नि त कहाँ त गरेन है अब छैन भने गाह्रो त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हामीसँग अत्यन्तै आनन्दित हुनुहुन्छ आमेन मैले कति कुरा गरेँ तिनवटा फर्स्ट के भने फर्स्ट के होस् बरमेश्वर मस्जिद हुनुहुन्छ आइमेन सधैँ सधैँ चर्चमा आउँदा मात्रै होइन सधैँ त्यस कारणले गर्दा पवित्र आत्मा आऊ भन्ने गीत गाउनु छ मलाई त्यो कोरस खासमा मन पर्दैन मन चाहिँ पर्छ तर कोरसको त्यो अर्थ चाहिँ भएन कि पवित्र आत्मा म आऊ भन्ने अलरेडी आइसकेको छ क्या अब पवित्र आत्मा काम गर चाहिँ भन्नुपर्ने बरु पवित्र आत्मा त आइसक्नु भएको छ अब के गर्ने अरे पवित्र आत्मा काम गर्नुहोस् पवित्र आत्मा काम गर्नु कोरसको त्यो शब्दलाई चेन्ज गर्नु पऱ्यो के पवित्र आत्मा आओ अनि के अरे मलाई लैजाऊ के अरे युख चरणमा पवित्र आत्मा काम गर्नुहोस् अलिक नमिल्दो रहेछ है पवित्र <laughs> आत्मा काम गर्नुहोस् मलाई लैजानुहोस् यसुको चरणमा भनेर चाहिँ भन्नुपर्ने आऊ आऊ भन्छ जुन दिन हामी यसुलाई विश्वास छ त्यतिखेर आइसक्नु भएको छ अब चाहिँ के गर्नुपर्ने के भन्नुपर्छ नि काम गर्नुहोस् भन्नुपर्छ सेकेन्डमा मैले तपाईँलाई के बताएँ उहाँ बचाउनलाई सामर्थ्य हुन्छ हि इज माइटी वान विल सेभ भन्छ नि परमेश्वर हामीलाई सबै प्रकारको रोगहरूबाट सबै प्रकारको खतरा जोखिमबाट परमेश्वर बचाउनलाई सामर्थ्य हुन्छ तपाईँहरू सबैले मोबाइल चलाउँछ होइन त तपाईँले गुगल गर्नुहोस् संसारको सबैभन्दा धेरै सतावट पाएको धर्म भनेको क्रिस्चियन धर्म हो मान्छेले जलायो कुट्यो मा यति धेरै सतावटा कुनै पनि धर्मले पाएको छैन संसारमा तर संसारको सब हिजो संसारको सबै देशमा चाहिँ क्रिस्चियन विश्वास अथवा धर्म पुगेको छ आमेन नेपालको पनि थुप्रै ठाउँमा पुगेको छ नेपालको थुप्रै भाषामा यो नयाँ नियम के अरे अनुवाद भएको छ थारू भाषामा मैथली भाषामा भोजपुरी भाषामा राई भाषामा लिम्बू भाषामा त्यसपछि अरू अरू थुप्रै भाषामा चाहिँ हाम्रो के भन्छ नयाँ नियम अनुवाद भएको छ तर सतावट यसलाई नै भएको अरू धर्मलाई सतावट हुँदैन त्यस कारण अरू धर्महरू कुनै देशमा हुन्छ अर्को देशमा त्यसको केही नै सुन्नु पाउँदैन किनभने हाम्रो परमेश्वर चाहिँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ हामी अनि नम्बर थ्री उहाँ मसँग अथवा हामीसँग अत्यन्तै आनन्दित हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ भने कि आनन्दित भनेको जहिले खुसी ठुस्किन्ने रिसाउने <laughs> त्यस्तो त्यस्तो नो चान्स नम्बर फोर उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ आमेन उहाँले आफ्नो प्रेममा तलाई शान्त पार्नु छ छन् पढौँ त उहाँले आफ्नो प्रेममा तलाई शान्त पार्नुहुनेछ हि विल क्वाइट यु इन हिज लभ भन्छ इङ्ग्लिसमा उहाँले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुनेछ आमेन बुझ्दैन हुन्छ उहाँले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुनेछ लु भन्नुहोस् तपाईँले उहाँले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुन्छ यो चाहिँ यो मैले भन्नु आँटेको उदाहरण चाहिँ कमला दिदीलाई मलाई यहाँ हाम्रो आमालाई रेजन भाइलाई मोर बुझ्नुहुन्छ तपाईँहरू बुझ्नुहुन्न बिहे गरेको मान्छेले बिहे नगरेको मान्छेले बुझ्दैन बुझ्नुहुन्छ तर त्यति मजाले बुझ्नुहुन्न बच्चा थाहा था छ था है था था, बच्चा विशेष गरी तिन वर्ष चार वर्ष पाँच वर्षको बच्चाहरू कहिलेकाहीँ हामी छोडेर गएर रुन्छ ल नानी तिमी बस्ती गर म पल्लो घरमा गएर आउँछु अथवा म यता यता गरेर आउँछु भन्दाखेरि रुन्छ थाहा छ तपाईँलाई बच्चाहरूको देख्नु भएको छ चार पाँच वर्षको बच्चा है विशेष गरी चार पाँच तिन चार पाँच वर्ष बच्चा रुन्छ त्यसपछि आएपछि उसलाई के गर्नु पऱ्यो बिचरा बाबु कसले भनेपछि झन् रुन्छ याद गर्नुभएको छोरीले गयो नि आएपछि झन् रुन्छ बाबु कसले भने झन् अघि त्यो नरुको पनि रुनु थाल्यो त्यहाँदेखि त्यहाँ रुन्छ रुन्छ नगर न बाबु कसले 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 रुको रुकै गर्छ याद देख्नु भएको छ मैले त देखाएको छु मेरो छोराछोरी छ तपाईँहरूले त कोले भोलिपछि थाहा गर्नु रुन्छ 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 त्यसपछि सुख सुख गर्छ गर्छ गर्दैन भरेस गर गरिरहेको छ बच्चाहरू याद गर्नुभएको छ भोलि पछि याद गर्नुहोस् बे भाइ चाहिँ गर्छै गर्छ गरिरहेको छ अनि नानीले उसलाई गर्छ मैले बाबुलाई छोडेँ होइन नि फेरि कति माया कति पुल पुलाउँछ है बाबु अरे रामी अरे कतिले माया भन्छ कतिले के के भन्छ भन्छ है बाबुलाई कसले मायालाई कसले तपाईँ भन्छ तपाईँ तपाईँलाई कसले गर्यो नि भन्छ के आफ्नो यत्रो नानीलाई तपाईँ भन्नु सिकाउँछ त्यो पछि त नभनुहोस् भनेर अरे त्यत्रो सिकाउनु त है पुरा गर्छ अनि त्यसपछि फकाउँछ फकाउँछ अनि सुख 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 गर्छ लास्टमा त्यसपछि थाकेर सुत्छ त्यो रुँदाखेरि के गरे गरेको हुनुहोस् त आमाले बच्चालाई बाउले बच्चालाई फकाएको शान्त गराएको भनेको वी क्राई है हामी रुन्छौँ कतिचोटि हामी हृदयमा रुन्छौँ कतिचोटि जीवन यस्तो गाह्रो हुन्छ व्यवहार गर्दै लग्यो भने है बेग्यो भने बुढा र बुढीको कुरा मिल्दैन बाउ आमाको छोराछोरीको कुरा मिल्दैन व्यवहार बन्दैन दिनुपर्ने मान्छेले दिँदैन आफ्नो दिनु पाउनु पर्नेले पाइँदैन फेरि आफूले बुझाउनु पर्ने हुन्छ अनि किन्नु पर्ने हुन्छ गाह्रो हुन्छ जीवन गाह्रो छ कि छैन हुनुहोस् त गाह्रो छ कि छैन जीवन गाह्रो हुन्छ अब छैन भने नि भोलि पर्सि हुन्छ डोल्डभरि तपाईँहरूको छैन भने हुन्छ मेरो चाहिँ भइसक्यो जीवन गाह्रो हुन्छ अनि गाह्रो हुँदाखेरि रुनु पनि सकिँदैन अब रुङ भने कोसुमा रुँ फेरि आजकल त फेरि लोग्ने मान्छे रुनु हुँदैन भन्छ नेपालीहरूले अब छोरी मान्छेहरू पनि रुयो भने यस्तो बुढी भयो भने केही रुगो भन्छ अब व्यवहार चलन चलाउँदा रुनु पर्ने हुन्छ त्यतिखेर परमेश्वरले आफ्नो प्रेममा हामीलाई शान्त पार्नुहुन्छ <laughs> हामी होइन अनुजा कति गाह्रो हुन्छ नि कोठा खोज्नलाई <laughs> रुन्दा पाउने भए त अनुजा त रुन्थ्यो होला मै रुन्थेन होइन रुन्जा रुँदै पायो भने त एक ठाउँमा बसेर वाकिवा किन रुगाउँदाखेरि कोठा पाओस् भनेर होइन कति गाह्रो हुन्छ कसले गर्थ्यो त्यो जहिले भने त मैले बे नगरेर नदिनु भनेर बेह गरेर कोठै नदिने र कोठा पाउनुलाई कता र बे गर्ने फेरि है बरु गाह्रो छ बे गर्छु भन्दा पनि कहिले काहीँ केटै पाउँदैन कहिले काहीँ केटी पाउँदैन गाह्रो छ नि त्यतिखेर परमेश्वरले आफ्नो प्रेममा हामीलाई शान्त पार्नुहुन्छ लास्टमा लास्ट नम्बरको सेन्टेन्स के भन्छ त गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुन्छ बस्नुहोस् त गीत गाएर परमेश्वर मेरो बारेमा रमाउनुहुन्छ भयो भनेको ल भन्नुहोस् त को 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 चाहिँ गीत गाएर रमाउँछ होइन यता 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 यतातिर क्या हिजो आज यतातिर को को चाहिँ गीत गाएर रमाउँछ भन्नुहोस् त देख्नु भएको छ गीत गाएर रमाएको छ देखेको रिपिका देखाछ देख्नु भएको छ मदन भाइ देखेको छ गीत गाएर रमाएको मान्छे मैले देखेको छु फिल्ममा हिरो हिरो हिरोले <laughs> केटी देख्ने कि दे गीत गाइहाल्छ कहाँबाट गीत गाउँछ कने यहाँ गाइहाल्छ हिरोनीले पनि गीत गाइहाल्छ हिरो देखेपछि हो कि नस् त साँच्चीको चाहिँ चा देखाएको छैन फिल्ममा चाहिँ देखिहालेको लभ पऱ्यो कि गीत गाइहाल्छ होइन प्रेम बस्यो कि गीत गाइहाल्छ अनि फुलबुटे सारीमा होइन के अरे त्यो फुलबुटे सारीमा के अरे अनि सपका परि कति राम्रो छ है गीत शब्द राम्रो छ क्या अरे कुनी के अरे के भन्छ त्यो के अरे त्यो चोकमा सुटिङ गरे त <laughs> फिल्म हेर्दा केही हुँदैन हो कि कि म फिल्म हेर्दा केही हेर्नु पाप होइन ल तपाईँलाई टेन्सन लाग्यो भने फिल्म हेर्नु पाप होइन है मेरो लागि चा, चाहिँ अब अरूको लागि मलाई थाहा छैन फेरि फेरि सबैको अर्का अर्कै खालको बाइबल छ मेरो बाइबल अनुसार चाहिँ फिल्म हेर्नु पाप होइन है रेबेका त्यस कारणले गर्दा मैले देखेको फिल्ममा चाहिँ हिरोले हिरोनीको बारेमा गीत गाउँछ हिरोनीले हिरोको बारेमा गीत गाउँछ मायालुले आफ्नो प्रेमीले आफ्नो प्रेमीको बारेमा गीत गाउँछ फिल्ममा हामी हामी चाहिँ हामी चाहिँ पहिला मुक्तक लेख्थ्यौँ मुक्तक थाहा छ हामी चाहिँ कवितासम्म चाहिँ लेख्थेँ म स्कुलमा पढ्दाखेरि गर्लफ्रेन्डलाई पोस्ट कार्डमा लेखेर पठाउँदै क्या कविताहरू मैले बिर्सेँ तर राम्रो राम्रो त्यो तारा झारिदिन्छु कुनै के कुनै के भन्थ्यो मैले बिर्से याद गर्नै पर्छ तर कविता चाहिँ हामीले लेखे त्यो मुक्तक चाहिँ हामीले लेखेको कार्डमा आफ्नो मनपर्ने केटीलाई कुनै के बिर्स्यो एउटा पनि भन्नु आएन तर पहिला लेख्थ्यौँ हामी गीत चाहिँ गायौँ न हामीले तर परमेश्वरले हाम्रो बारेमा गीत गाउनुहुन्छ हामी मेरो बारेमा गीत गाउनु कुन गीत गाउँछ कहिले कहिले यसो सोध्छु क्या परमेश्वरले मेरो बारेमा कस्तो खालको गीत गाउँछ होला न आँखा राम्रो छ न मुख राम्रो छ न ओठ राम्रो छ है त्यो के अरे कपाल पनि राम्रो छैन है आँखा पनि राम्रो छैन गाजलुत्ती ठुला ठुला आँखा त भएन मेरो त किन गाजालो पनि छैन ठुला ठुला पनि छैन तर गीत चाहिँ गाउनुहुन्छ कसले कसको बारेमा बारेमा थाहा छैन मेरो बारेमा स्योर <laughs> मेरो बारेमा स्योर बारे मा। हो परमेश्वरले गीत गाउनुहुन्छ मेरो बारेमा एउटा माइक पिला भाजेले भनेकै उदाहरण भन्छु सकिन आँट्यो माइक पिला भाजेले भनेको उदाहरण चाहिँ मलाई पनि हो जस्तो लाग्छ मेरो के भन्छ मैले पनि देखेको छु त्यो फेरि पनि नानीकै कुरा गर्छ नानी थाहा छ तपाईँलाई एक वर्ष दुई वर्षको नानी छ महिनाको नानी थाहा छ देख्नु भएको छ एक वर्ष दुई वर्ष नानी खेला छ यसरी खेलाउँछ नि त फर्स्टमा के थाहा छ प्राय नेपाली नाइन्टी नाइन पर्सेन्ट यसो भन्छ भाउजू आँखा चाहिँ तपाईँको जस्तै छ भन्छ कि भन्दैन भने त प्रायले भन्ने त्यही हो नेपालीले इङ्ग्लिसको चाहिँ मलाई थाहा छैन किन इङ्ग्लिससँग म बसेको छैन चाइनिजले पनि त्यही भन्छ यसो हेर्छ ओहो हिज आइस आमा भाग लगाउनु थाहा छ भात बुझ्नुभयो भाग भनेको बुझ्नु छ आँखा आमा ओठ बाहु निदार आमा काका भतिज बाजे बजु विचारै एउटा नानी छ पुरा भाग लगाइसक्यो टुक्रा टुक्रा भइसक्यो सबले त्यही गर्छ याद गर्नुभएको छ तपाईँहरूले पनि झुकेर गर्नुभयो होला प्रायले त्यही गर्छ क्या ए यसको त ठुलो हुँदा पनि गर्छ म अहिले कहिलेकाहीँ तल गएँ भने तिनीहरूले भन्छ तपाईँको छोरी त तपाईँको बुढी जस्तै छ भन्छ अरे यसो हेर्छ छोरिया होला है भन्छु कि म अनि होला है हेर्छ त्यसो भाग लगाइदिन्छ क्या अनि खेलाउँछ खेला चाहिँ क्या बच्चालाई यसो खेलाउँछ खेलाउँछ अनि त्यो प्रायः बच्चालाई खेलाएपछि उसले दुईवटा कुरा गर्छ तपाईँले याद गर्नुहोस् त्यो नानी छ सात महिनाको नानी एक वर्षको नानीले तपाईँले खेलाउनु भने उसले दुईवटा कुरा गर्छ कि त दिसा गर्छ कि त पिसाब गर्छ साँच्ची हो ट्राई गर्दा हुन्छ <laughs> किन बिचरा मजाले दुध खाएर सुतिरहेको हुन्छ हल्ला हल्ला गरेपछि कि त पिसाब गर्छ कि त दिसा गर्छ <laughs> नानीको टोइलेट यति गनाउँछ बिआ भाइ साँच्ची गनाउँछ सा। अनि गराइसकेपछि त्यसपछि बिस्तारै कोही सबै बिस्तारै बेटमा राखिदिन्छ होइन भने भाउजू लु मेरो फोन आयो भनेर ठक्क भाउजूलाई दिएर <laughs> ऊ ऊ त जान्छ किनभने उसलाई गनाउँछ नि त प्रायले त्यसो गर्छ क्या नाइन्टी नाइन पर्सेन्ट त्यसै गर्छ लु भाउजू यसले नानीले दिशा गरेछ हामी यसलाई डाइपर चेन्ज गरौँ भन्दैन किन उसलाई घिन लाग्छ नि त खेलाउनु मात्रै मनपर्छ त्यसपछि बुझ्दैन हुन्छ प्रायले त्यसो गर्छ क्या प्रायले सबैले त होइन है प्रायले त्यसो गर्छ अनि ऊ सुटुक्कै त्यहाँबाट अर्को ठाउँमा जान्छ किनभने ऊ त्यो घिन लाग्दो त्यो हेर्नु चाहिँदैन <laughs> माइक पिलाएपछि पनि त्यही भन्दै मलाई मैले पनि थुप्रै गाउँमा त्यस्तो देखेको छु नानीहरूले दिशा गरेको नि दिशा गर्दाखेरि चाहिँ त्यो एकछिनसम्म बोलिरहेको हुन्छ त्यसपछि एक्कासी उसको घरको केही याद आउँछ अनि त्यो चुरुकै छोडेर हिन्दी हाल्छ गाउँघरमा चाहिँ यहाँ चाहिँ फोन फोन आयो भन्छ गाउँ घरमा चाहिँ मेरो घरमा काम छोडेर हिन्दी हाल्छ अनि माइक पिला भएछले के भन्थ्यो भने सम्हाव हामी पनि त्यस्तै छौँ कहिलेकाहीँ हामी पाप गर्छौँ के बुझ्नुभयो हामी धर्मी कोही पनि छैनौँ हामी के गर्छौँ पाप पाप भने बुझ्नुहुन्छ चोर्नु ढाँट्नु लुट्नु झर्किनु त्यो गलातीको पुस्तकमा लागेको छ चोर्नु ढाँट्नु लुट्नु लोभ गर्नु के चिज गर्नु डाहा गर्नु ए हुँदैन भन्नु त्यस्तो गर्छौँ हामी पाप गर्छौँ हामी हाम्रो विचारमा पाप भनेको चाहिँ मान्छे मार्नु होइन मान्छे मार्नु मात्रै पाप त्यो पनि पाप हो तर थुप्रै प्रकारको पाप हुन्छ हामी पाप गर्छौँ जब हामी पाप गर्छौँ हामी गनाउँछौँ बुझ्नुभयो हामी गनाउँछौँ जब हामी गनाउँछौँ परमेश्वर लु पत्रोस् यो भक्तलाई लगाइजा त हेर भन्नुहुन्न बुझ्नुभयो मेरो नाम भएको त है फेरि चिन्नुहुन्छ ल ल ल प्रभु ए पत्रुस यो न आइज यो मदनलाई लैजा यो एजरलाई लैजा रेबिकालाई लैजा ग्लोरियनलाई लैजा जोईलाई लैजा मायालाई लैजा सुरक्षाले मेरो नाम भएन भन्दैछ ना सुरक्षालाई लैजा भन्नुहुन्न परमेश्वरले <laughs> पत्रुस् गर यसलाई चेन्ज गर्दै त भन्नुहुन्न कसले उहाँले आफै चेन्ज गर्नुहुन्छ आमेन उहाँले आफै चेन्ज गर्नुहुन्छ उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न हामी जतिसुकै गनाउने भए पनि किनभने गीत गाएर परमेश्वर हामीसँग के गर्नुहुन्छ रमाउनुहुन्छ यो कुरा तिनीहरूले पच्चिस वर्ष पछाडि बिस सा वर्ष पछाडि सम्झ्यो जब उनीहरू दासत्वमा थियो बेबी दासत्व दासत्वमा पर्दाखेरि सपन्याले भनेको वचन उनीहरूले याद गर्छ अनि उनीहरूले परमेश्वरसँग प्रार्थना गर्छ प्रभु तपाईँले बोल्नु भएको थियो सपन्या अगमवक्ताद्वारा तर पनि भएको थियो तपाईँ म सुँगाउनुहुन्छ तपाईँ मलाई बचाउनुहुन्छ तपाईँले म मसँग आनन्दित हुनुहुन्छ तपाईँ मेरो बारेमा गीत गाउनुहुन्छ तपाईँले मलाई प्रेममा शान्त पार्नु छ भने उनले प्रार्थना गर्छ बेबिलोनको उनको दासत्वमा कसले प्रार्थना गर्छ कसले प्रार्थना गर्छ यहुदी जातिहरूले प्रार्थना गर्छ बुझ्नुभयो अनि परमेश्वरले उनीहरूलाई फेरि त्यो दासत्वको बन्धनबाट फुकाउनुहुन्छ हामी अहिले हामी पनि संसारमा छौँ जबसम्म हामी स्वर्गमा जाँदैनौँ जबसम्म परमेश्वर हामीलाई लिनु आउनु न कि त हामी बाँच्दाखेरि उहाँलाई लिनु आउनुहुन्छ कि त हामी मरिसकेपछि उहाँलाई लिनु आउनुहुन्छ जबसम्म हामी शरीरमा हुन्छौँ नि तब परमेश्वरलाई भन्नुपर्छ प्रभु तपाईँ मलाई बचाउनलाई सामर्थ्य दिनुहुन्छ हामी तपाईँ मसँग जहिले हुनुहुन्छ म सुत्दा उड्दा बस्दा सधैँ तपाईँ मसँग हुनुहुन्छ तपाईँ तपाईँ म तपाईँले म तपाईँ मसित अत्यन्तै आनन्दित हुनुहुन्छ म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले मलाई आफ्नो प्रेममा मलाई शान्ता भएको छ म तपाईँलाई धन्यवाद दिन्छु गीत गाएर तपाईँ म बारेमा रमाउनुहुन्छ हामी बेबी लोनीहरूलाई सत्तरी वर्ष पछाडि परमेश्वरले छुटकारा दिनुभयो तपाईँ र मलाई त तपाईँ र म पनि बाँचौँ भने चाहिँ सत्तरी नै हो होइन सत्तरी वर्ष तर तपाईँ र परमेश्वरले तपाईँ र मलाई सत्तरी वर्षभन्दा अगाडि नै छुटकारा दिइसक्नु भएको छ वचनद्वारा हामी सबैलाई आशिष भएको अब हामी प्रार्थना गर्नेछौँ हामी सबैजना उठ्नेछौँ